दशैंको चटारुले हरेक नेपालीलाई छोइरहेका बेला राष्ट्रवादी केन्द्र नेपाल भने यी नाराका साथ सडकमा उत्रिएको हो। राष्ट्रवादीसँग आबद्ध थुप्रै सङ्घ संस्थाहरूले सहभागिता जनाएका यस विरोध सभामा कतिपयले आफ्नो मौलिकता झल्काउने पोसाक लगाएका थिए। नेपाली राष्ट्रियता, जनजीविका र मौलिकता सहितको धर्म, संस्कृति, परम्परा एवं मूल्य मान्यताको पहिचान, संरक्षण र प्रवर्धन गर्ने पक्षमा विगत 5 वर्षदेखि निरन्तर लागिपरेको छ राष्ट्रवादी केन्द्र नेपाल। बिहिबार पनि एमसिसी सम्झौता राष्ट्रघाती भएको भन्दै राष्ट्रवादी केन्द्र नेपालले विरोध प्रदर्शन गरेको हो। केन्द्रका अभियन्ता नरदेव न्युपाने विरोध कार्यक्रम गर्नुको पछाडि यस्तो तर्क राख्नुहुन्छ। दसैँ तिहार छठ नेपाल सम्मत र लोसारको चाहिँ उपलक्ष्यमा हामीले शुभकामना आदान प्रदानको कार्यक्रम पनि आयोजना गरेका छौँ र यसका सँगसँगै राष्ट्रघाती एमसिसीका विरुद्ध आज वृहत एउटा चाहिँ प्रदर्शन र्याली सहितको प्रदर्शन गर्दैछौँ र धेरै अब चाहिँ राजधानीभित्रका करिब हाम्रा 229 वटाका हाम्रा वडाका साथीहरू चाहिँ हाम्रा प्रतिनिधिहरू सबै सहभागी भएर विरोध कार्यक्रम गर्ने सोच बनाइराखेका छौँ। जसरी अहिलेको संसदीय व्यवस्थाभित्र रहेका राजनीतिक दलहरूले नेपालको राष्ट्रिय स्वाधीनतामाथि जसरी यो कुठाराघात गरिराखेका छन् र कहिल्यै विभिन्न एनजिओ आइएनजिओको माध्यमद्वारा, कहिल्यै विभिन्न प्रोजेक्टरको माध्यमद्वारा र यो देशलाई जसरी पनि विदेशीको गुलाम बनाउने र यो देशको आन्तरिक अर्थतन्त्रलाई धराशयी बनाउने, नागरिकलाई पलायन गर्ने र विदेशी एनजिओ आइएनजिओको माध्यमद्वारा यहाँको शासन सत्ता चलाउने र त्यसलाई जो गुलाम बनाउने चाहिँ अभ्यास गरिराखेका छन्, यसका विरुद्ध चाहिँ आज हामीले राजधानीमा राष्ट्रवादी केन्द्रसँग आबद्ध रहेका सबै साथीहरू सहभागी भएर हामी विरोध गर्ने कार्यक्रममा छौँ। राष्ट्रवादी केन्द्र नेपाल कागेश्वरी मनोहराका प्रमुख द्रोण सुवेदी राष्ट्र जोगाउन, धर्म जोगाउन र आम नागरिकलाई सचेत गराउने उद्देश्यले सांस्कृतिक रूपमा राजनीतिक दबाब दिनका निम्ति विरोध कार्यक्रम गर्नु परेको दावी गर्नुहुन्छ। आज दसैँको मुखमा हामीले यो कार्यक्रम राख्नुको उद्देश्य चाहिँ विशेष गरेर नेपालीहरूको महान चाड विजयादशमी प्रारम्भ भएको यो शक्तिको उपासना पर्व सुरु भएको र हामीले पनि अब राष्ट्र जोगाउनका लागि, धर्म जोगाउनका लागि र सम्पूर्ण नागरिकहरूलाई आफ्नो देश धर्मप्रति अब हामीले सबैलाई सचेत गराउनुपर्छ भन्ने उद्देश्यले आज यो एउटा सांस्कृतिक रूपमा र एउटा राजनीतिक दबाब, यो एमसिसी जस्तो राष्ट्रघाती जुन चाहिँ सम्झौता हुन गइरहेको छ यसको विरुद्धमा र धर्मलाई अब हामीले वैदिक सनातन धर्म सापेक्ष राष्ट्र यो देशलाई बनाउनुपर्छ भन्ने उद्देश्यले नै विशेष गरेर आज हाम्रो यो र्यालीको आयोजना गरिएको हो। त्यसो त वैदिक सनातन धर्म सापेक्ष राष्ट्र हुनुपर्ने सङ्घीयता खारेज, प्रदेश सरकार बेकाम, शिक्षा स्वास्थ्य निशुल्क, बेरोजगारबाट मुक्त हुनुपर्ने 5 माग राखेर लक्ष्यमा पुग्ने उद्देश्यले सडकमा उत्रिएको राष्ट्रवादी केन्द्र नेपाल महिला सङ्घीय अध्यक्ष रन्जु बानिया थापाको ठम्याइ छ। हाम्रो यो भ्यालीभित्रका जनता उतारेका थियौँ र सबैको चाहना के छ भने वैदिक सनातन धर्म सापेक्ष राष्ट्र हुनु पर्यो, सङ्घीयता खारेज हुनु पर्यो, प्रदेश सरकार हामीलाई काम लाग्दैन, होइन, शिक्षा स्वास्थ्य निशुल्क हुनु पर्यो, बेरोजगार वर्गको मुक्ति हुनु पर्यो भनेर चाहिँ हाम्रो यो 5 माग छ। यो माग र यो उद्देश्यलाई चाहिँ पुरा गर्नको, यो लक्ष्यमा पुर्याउनको लागि चाहिँ हामी लागि परेका छौँ र यो पछाडि चाहिँ हामी फेरि एउटा विशाल लगभग अन्तिम ऱ्याली हाम्रो चाहिँ टुङ्गोमै पुर्याउने ऱ्याली पनि हामी गर्दैछौँ। तर अहिले चाहिँ हामीले यो एमसिसीको लागि र विशेष गरेर दसैँको यो बडा दसैँ 2078 चाहिँ शुभकामना आदान प्रदान कार्यक्रमलाई चाहिँ अलि अगाडि बढाउँ र सबैलाई चाहिँ यसो मनोबल बढाउँ र नेतृत्वहरूलाई पनि धेरै कामहरू भनौँ न एउटा राष्ट्रिय जोगाउन धेरै अगाडि बढिरहनु भएको छ र यसका लागि पनि हामी यो शुभकामना आदान प्रदान कार्यक्रम अन्तर्गत चाहिँ अझ मनोबल प्रदान गरौँ भनेर चाहिँ हामीले यो कार्यक्रम गरेका हौँ। शिक्षा, स्वास्थ्य, रोजगारी, राष्ट्रियताको विषयमा वर्तमान नेतृत्व र राज्य प्रणालीले जनताको अपेक्षा पुरा नगरेको र सनातन धर्म बचाउन सकिएन भने धर्म संस्कृति पनि हराएर जाने कार्यक्रममा सहभागीहरूले बताएका छन्। विदेशीहरूले आर्थिक र धार्मिक रूपमा हस्तक्षेप गरी राष्ट्रियतालाई कमजोर बनाउने नीति अख्तियार गरेकाले एमसिसी खारेजीमा पनि जोड दिएका छन्। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।